दर्शक प्रिन्द नमस्कार। कार्यक्रम पोस्ट कोविड विश्लेषणमा यहाँहरूलाई स्वागत छ। म कान्तिनी उपाने। सन् 2019 को अन्त्यतिर चीनबाट सुरु भएको कोरोनाको प्रभावले संसारभरकै अर्थतन्त्र प्रभावित बन्यो। यातायात, शिक्षा, स्वास्थ्य पूर्वाधार लगायतका धेरै क्षेत्र प्रभावित बने भने कतिपय उद्योग कारखाना बन्द हुने अवस्थामा पुगे। आज हामी सोही विषयमा चर्चा गर्नेछौँ। मूलत कोरोना नियन्त्रणमा आइसकेपछिको युपिबिसी बिजनेसको विषयमा आज हामी चर्चा गर्नेछौँ। यो क्षेत्रमा कोरोनाको प्रभाव कस्तो रह्यो, अहिलेको व्यापार व्यवसाय कस्तो छ र आगामी दिनमा यो व्यवसाय सुधारका लागि सरकारी सँगसँगै व्यवसायीहरूको कस्तो पहल हुनुपर्छ भन्ने विषयमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। महामारीको रूप लिएको कोरोना भाइरसको प्रभाव कम भए पनि त्यसले उद्योग व्यवसाय र अर्थतन्त्रमा पारेको नकारात्मक प्रभाव भने विश्वभरि नै कायम छ, जसले गर्दा विभिन्न पेसा व्यवसायबाट कैयौँ व्यवसायी पलायन भएका छन् भने उत्पादन भएका सामानले पनि बजार पाउन मुस्किल परेको छ, जसको प्रभावबाट नेपालका धेरै उद्योग कलकारखाना अछुतो रहन सकेका छैनन्। विलासिताका सामान पाउने उद्योग मात्र होइन, अत्यावश्यक उद्योगहरू समेत पूर्ण रूपमा सञ्चालन हुन सकिरहेका छैनन्। मानिससँगको क्रय शक्ति घट्दा र निर्माणका काममा सुस्तता आउँदा धेरैले रोजीरोटीको अवसर समेत गुमाएका हुन्, जसको प्रभावबाट नेपालको आल्मुनियम तथा युपिबिसी व्यवसाय पनि प्रभावित बनेको छ। अहिले व्यवसाय राम्रै चले पनि पहिलेकै अवस्थामा फर्कन भने समय लाग्ने व्यवसायी बताउँछन्। कोरोना पछाडि अलिकति उनै छ, जति पहिला रेसियोमा चलेको थियो अहिले त्यति अलिक कमै छ बिजनेस। र हामी चाहिँ क्षमादेवी ग्रुपमा यो कोन्स प्रोफाइल चलाउँछौँ। हामीसित उडन प्रोफाइल, व्हाइट अनि अर्को आएर ग्रे कलरमा, तिनवटा कोन्सकै ब्रान्डको चलाउँछौँ। त्यो अहिले जोस अहिले अलि फेरि मार्केट अलिअलि लिइराखेको छ। अब युपिभिसी जस्तो अब मानौँ एउटा घरको साइड अब बिल्डिङ तयार हुँदै जान्छ, त्यहाँ कतिपयले एउटा युपिभिसी लाउँछु भन्नुहुन्छ, अनि हामी पहिला उहाँलाई जान्छौँ, उहाँको साइड हेर्छौँ अफिसको उस अनुसारले, अनि नाप्छौँ, आएर कोटेसन गर्छौँ। हामीले स्याम्पलको टुक्रा उहाँहरूलाई साइडमा लगाएर देखाउनु भन्दा पनि हामीले सकभर उहाँहरूलाई क्लाइन्टलाई हामीले फ्याक्ट्रीमै लिएर आएर भिजिट गराउनेतर्फ लाग्छौँ, अनि उहाँहरूले चित्त बुझिसके पछाडि दर भाउ रेटहरू हुन्छ, नापेर कोटेसन दिन्छौँ, अनि हेरिसकेपछि झ्याल पनि रहेछ ठिक छ, फलसिलिङ पनि गर्नु पऱ्यो ठिक छ, रङ अनि हजुरको फर्निचरको फिनिसिङहरू हामीसित ए टु जेड, धारा बाथरुम बिजुली सबै क्षमादेवी बिल्डिङभित्र पसेपछि मेटेरियल्स इन्टेरियर सबै सामानहरू छ। अहिले युपिभिसीको माग कहीँ बढ्या पनि छ जस्तो त्यति छैन, अहिले जताततै कम्पिटिसन भइसक्यो होइन। पहिला ल्याउने त क्षमादेवी ग्रुप हो त्यो कोन्सको, अहिले सबैले राखे, सबैको आफ्नो ब्रान्डको नामको राखेको छ। जस अरू अरूको हेरिकन हाम्रो कोन्स ब्रान्डको राम्रै मार्केट छ। मूल्य वृद्धि त त्यति बढेको पनि छैन, हामीले अब स्टार्टिङ त्यो साइज अनुसारको हामीले रेट दिन्छौँ, 600 सुरु छ। अब उहाँहरूलाई कस्तो चाहिन्छ, अब उडन कलरको प्रोफाइल, अब सिसा कस्तो राख्नुहुन्छ, कलर सिसा राख्नु भने 40 रुपियाँ प्लस हुन्छ। जस्तै मैले हजुरलाई अब 650 यो क्लियर सिसामा व्हाइट प्रोफाइलमा भन्यो भने अब म कलर राख्छु भन्नु भने 40 रुपियाँ प्लस हुन्छ, अनि त्यसमा जाने यो ट्रान्सपोर्टेसन खर्चहरू पनि जोडेर त्यसमा आएको हुन्छ, त्यो चाहिँ कम्पनीले लिँदैन। अनि क्लाइन्टहरूको चाहिँ त्यो हामीले फिटिङ सिटिङ सबै उनीहरू चित्त बुझिसकेपछि कम्पनीबाट वर्ष दिनसम्म हामीले फलोअप गरिरहेको हुन्छौँ, के छ समस्या तपाईँकोमा छ भए गएर हामीले त्यसको मेन्टेनेन्स गरिदिन्छौँ, वारेन्टीभित्र पऱ्यो भने चेन्ज गरिदिन्छौँ, वारेन्टी नयाँ छ भने त्यो कुनको कति कति नयाँ छ त्योबाट उ गरिदिएको हुन्छ। त्यो बाहिरबाट मेटेरियल त्यो आउँछ र हामीसित यहाँ मेसिनहरू छ कम्पनीमै, अब त्यही अनुसारले साइज अनुसारको त्यहाँ परि त्यहाँ लाग्ने मेटेरियलहरू जस्तो ग्यासकेट, त्यसलाई चाहिने सिलिकन, अनि गएर हजुरको त्यो मिसिन, अब हाम्रो चाहिँ 260-255 त्यो हिटमा हामीले जोइन गर्छौँ, त्यसको 25 वर्ष कोही कोही 15 वर्ष त्यस्तो वारेन्टी ग्यारेन्टीहरू दिएको हुन्छौँ, अनि त्यहाँभित्र पनि हामीले ग्यालमनाइज गरेको स्टिलहरू लगाएको हुन्छौँ, त्यसलाई लाग्ने हाम्रो सबै वारेन्टी जस्तो छेस्किनको चुकुलको ल कब्जाहरू हार्डवेयर नै फरक हुन्छ अरू युपिभिसीहरूभन्दा कोन्सुकमा चाहिँ, त्यहाँ त्यस्तो छैन, त्यहाँ कम्पनीले राम्रो म्यानेज गरेर राखेको छ,
स्टाफहरू पनि टन्नै छन्, ब्रान्चहरू पनि जताततै छन्। जस काम आयो भने उनीहरूलाई सिकायो, जस्तो मार्केटिङपट्टि मैले हेर्छु, जस्तो मार्केटिङको हामी गर्छौँ भनेर आयो भने उनीहरूलाई दुई तिन महिना जस्तो अब उनीहरू गऱ्यो भने उनीहरूलाई ट्रेनिङहरू दिएर काम गर्ने तरिकाहरू, क्लाइन्टसित बोल्ने त्यो सबै हामीले सिकाएको हुन्छौँ। अनि त्यो कोहीले गर्छन् पनि इच्छा हुनेले, नत्र उनी भइराखेको हुन्छ। बेलामा सर्भिस भएन भने अब गाली पनि हुन्छ, त्यो सहनै पऱ्यो। अनि जोस् अहिलेसम्म त्यस्तो त आएको छैन, कम्पनीलाई क्लाइन्टले भनिसकेपछि हामीले तुरुन्तै त्यसको चाहिँ समस्या सल्भ गरिदिएको हुन्छौँ। र अनि त्यहाँमाथि हाम्रो कम्पनीको अब चिफ बोसहरूले के भने हुन्छ भने क्लाइन्टसित पहिला जाँदाखेरि बरु सकभर तितो हुनु, पछि मिठो भएको राम्रो। पहिल्यै त्यो चाहिँदा नचाहिँदा नभन्नु, जे जस्तो छ हाम्रो कम्पनीमा ल्याएर एकचोटि भिजिट गराएरै उहाँलाई चित्त बुझाएरै काम गर्नु भन्ने हुन्छ। सरकारी निकाय अन्तर्गतका निर्माणका काममा ढिलासुस्ती हुँदा समयमा भुक्तानी पाउन समेत असहजता भएको कतिपय व्यवसायको गुनासो छ। अझ कोरोना पछि आएको मन्दीले बजार मूल्य नबढ्दा समेत ग्राहकको चहलपहल भने बन्न नसकेको व्यवसायी बताउँछन्। तसर्थ बजार चलायमान बनाउन निर्माणको कामले तीव्रता पाउनुको विकल्प नरहेको उनीहरूको भनाइ छ। 2072 सालको भूकम्पपछि झ्याल ढोकामा युपिभिसीको प्रयोगले व्यापकता पाएको हो। अहिले युपिभिसीले निर्माण बजारको ठूलो हिस्सा ओगट्न सफल भएको छ। युपिभिसी एक विशेष प्रकारको प्लास्टिक हो, जुन निकै हलुका हुन्छ र वर्षौंसम्म टिकाउ पनि हुने गर्दछ। यसको प्रयोग झ्याल ढोका तथा पाइप बनाउन गर्ने गरिन्छ। युपिभिसीलाई जस्तोसुकै घरका लागि आवश्यक पर्ने जस्तोसुकै झ्याल ढोका निर्माणमा पनि प्रयोग गर्न सकिन्छ। घाम, पानी, चिसो आदि जस्ता मौसमी तत्त्वले युपिभिसीका झ्याल ढोकालाई बिगार्न नसक्ने हुँदा पछिल्ला दिनमा यसप्रतिको आकर्षण पनि बढ्दै गएको छ। युपिभिसीमा अवश्य पनि हजुरको पछिल्लो समयमा केही हदसम्म बढेकै छ। किन भन्दाखेरि हजुरको बाहिरबाट ल्याउने प्रोफाइलहरू, युपिभिसीमा लाग्ने यावत तपाईँको सामानहरू, सामग्रीहरू सबै मूल्य बढे तापनि हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि, अब यस अवस्थामा व्यापारलाई ध्यानमा राखेर मूल्य वृद्धिले हाम्रो कस्टमरलाई दिने रेटमा खासै फरक पारेको छैनौँ। हामीले सुलभ मूल्यमै हामीले दिइरहेका छौँ। हामीसँग अहिले दुई प्रकारको ब्रान्ड छ, एउटा फोर्निट छ, अर्को इनक्राफ्ट। फोर्निट हामीले चाइनाबाट इम्पोर्ट गर्छौँ भने इनक्राफ्ट चाहिँ हामीले इन्डियाबाट गर्छौँ। अलि लग्जरी एन्डमा इनक्राफ्ट पऱ्यो। हजुरको फोर्निट भनेको चाहिँ हाम्रो अफोर्डेबल मिडल क्लास टाइपको, अलिक त्यसमा पनि रेन्ज हुन्छ, प्रडक्ट रेन्जहरू हुन्छ। प्रडक्ट रेन्ज हेरेर चाहिँ हामीले अब स्लाइडिङको लागि भयो, हजुरको चाहिँ केसमेन्ट झ्यालका पनि प्रकार हुने भए, ढोकाका पनि प्रकार हुन्छन्, त्यो अनुसारको सिरिजहरू, विभिन्न सिरिजहरू प्रयोग गरेर चाहिँ हामीले ती प्रोफाइललाई प्रयोग गरी अहिले झ्याल ढोका युपिभिसीको बनाइराखेका छौँ। हामीले चाहिँ अहिले गरिरहेको भनेको फ्याब्रिकेसन हो। हजुरको र मेटेरियल्स प्रोफाइल्सहरू ल्याउँछौँ, इम्पोर्ट गर्छौँ। त्यसमा लाग्ने स्टिल सेक्सन्सहरू पनि हजुरको इम्पोर्ट गरेर ल्याउँछौँ। त्यसमा लाग्ने हार्डवेयर पार्ट पुर्जाहरूदेखि लिएर सबै इम्पोर्ट गर्छौँ। यहाँ ल्याएर हामीले फ्याब्रिकेसन गर्ने हो। एउटा र मेटेरियललाई युज गरेर चाहिँ हामीले फिनिस प्रडक्ट चाहिँ सप्लाई गर्छौँ। म चाहिँ सिभिल इन्जिनियर पनि हो बाई प्रोफेसन, घरहरूको डिजाइन पनि गर्छु। र तपाईँको मैले काम गर्न सुरु गरेको बेलादेखि लिएर अहिलेसम्म आउँदाखेरि जुन हाम्रो पुरानो घरहरूको बनाउने शैलीमा चाहिँ काठ बढी प्रयोग हुन्थ्यो भने, अब काठमा चाहिँ के भयो भन्दाखेरि हजुरको अलिकति हेभी भयो, अनि प्रपर क्वालिटीको पाउने नपाउने ठेगान भएन हजुरको चाहिँ र मेटेरियलमा अलिकति डाउट भयो मान्छेलाई। अनि त्यसपछि अब घरहरूको डिजाइन परिवर्तन हुँदै गए, अझै राम्रा राम्रा घरहरू बन्न थाले। हजुरको चाहिँ युरोपियन टाइपको लुक्सहरू दिने अलिकति मोडर्नाइज डिजाइन हुन थाल्यो एक्सटेरियर। त्यसलाई कम्प्लिमेन्ट गर्न चाहिँ हजुरको काठको ढोकाले चाहिँ, काठको झ्यालले चाहिँ अलिकति मानेन। त्यही भएर चाहिँ हजुरको मान्छेहरूले अब केमा अपग्रेड गरे, युपिभिसी अल्युमिनियममा, लुक्सलाई पनि कम्प्लिमेन्ट गर्नको लागि। होइन, काठको पनि आफ्नै मूल्य छ हजुरको चाहिँ, उसको महत्त्व अर्कै छ। किन भन्दाखेरि स्ट्रेन्थ वाइज हेर्दाखेरि काठ युपिभिसीभन्दा पक्कै पनि बलियो हुन्छ। तर काठको प्रकार कस्तो हो, कतिको राम्रो काठ हो, होइन, त्यो क्वालिटी चाहिँ यदि राम्रो छ भने चाहिँ हजुरको जस्तै ढोकाहरू, बेडरुमहरूका ढोका, हजुरको मेन डोरहरूमा चाहिँ अझै पनि काठहरू मान्छेले चाहिँ प्र्याक्टिसमा कन्टिन्यू नै गरिरहेको छन् भने, अब युपिभिसीको चाहिँ हजुरको एक्सटेरियर बाहिरबाट देखिने झ्यालहरूमा विशेष गरी बढी चल्न थालेको अहिले पछिल्लो ट्रेन्ड छ। त्यो अहिले हजुरको भन्नुपर्दाखेरि मार्केटको डिमान्डै अलिकति लो भएको भएर, किन भन्दाखेरि हामी त केमा डिपेन्डेन्ट छौँ, कन्स्ट्रक्सन बिजनेसमा डिपेन्डेन्ट छौँ। कन्स्ट्रक्सन बिजनेस भन्नुको अर्थ, जब कन्स्ट्रक्सन भएर हजुरको चाहिँ संरचनाहरू बन्छन्, घरहरू बन्छन्, तब नै हाम्रो बिजनेस हुन्छ। अहिले त्यो एन्डमा नै मार्केट डिमान्ड नै लो भएको कारणले गर्दाखेरि कतिपय बिजनेसहरू अहिले पनि हजुरको चाहिँ असफल भएर बन्द पनि भइसकेका छन्। हामी चाहिँ त्यो मानेमा अलिकति केयरफुल भएर
अलिकति पहिला नै हामीले चाहिँ प्रिपेयर गरेको हुनाले हामी अहिलेको अवस्थामा पनि बिजनेस चाहिँ क्यारी आउट गर्न सकिरहेका छौँ। अवश्य पनि अब यो देशकै कुरा गर्नुपर्दाखेरि त यो विदेशी नै प्रक्रिया त निरन्तरै छ। अब यहाँ पनि कहिले कोही मान्छेहरू जाने आउने त्यस्तो भइहाल्छ होइन, तर हामीले चाहिँ विशेष गरी यो कुरालाई ट्याकल गर्नलाई के गरेका छौँ भन्दाखेरि ट्रेनिङ, इम्प्लोइ ट्रेनिङ हजुरको चाहिँ किन भन्दाखेरि एकजनालाई रिप्लेस गर्नु पऱ्यो भने त ऊ बराबरको स्किल्स, ऊ बराबरको क्वालिफिकेसन भएको मान्छे त स्ट्यान्ड बाईमा चाहियो। किन भन्दाखेरि ऊ गइसकेस त कम्प्लिटली त्यहाँ एउटा चाहिँ भ्याक्युमै क्रिएट हुने भइसकेपछि त बिजनेसलाई असर पर्छ। त्यही भएर हामी चाहिँ इम्प्लोइ ट्रेनिङमा चाहिँ बढी ध्यान दिन्छौँ र को छ त नेक्स्ट क्यापेबल मान्छे को छ उसलाई चाहिँ ट्रेन गराएर फर सर्टेन पिरियड चाहिँ उहाँहरूलाई रेडी गराइसकेपछि चाहिँ ताकि अहिले जो त्यो पोजिसनमा हुन्छ उहाँ गइसकेपछि पनि अर्को मान्छेले रिप्लेस गर्दाखेरि त अपरेसनमा त केही फरक परेन। त्यही भएर अब अवश्य पनि यो मार्केटको चाहिँ देशको एउटा इकोनोमी भनेको कस्तो हुन्छ भने हजुरको निरन्तर तल पनि गइराख्ने होइन, निरन्तर हजुरको चढिराख्ने पनि होइन, एउटा ग्रोथ स्टेज हुन्छ, एउटा मच्योरिटी स्टेज हुन्छ हजुरको होइन, एउटा सर्टेन लेभलमा पुगेपछि त्यो डाउन जान्छ नै भनेपछि फेरि सधैँ तलै बसिरहने त होइन। यो भन्नुको अर्थ हाम्रो सेयर मार्केट जस्तै हो, नेप्ली सेयर मार्केट जस्तै हो, कहिले माथि जान्छ हजुरको सर्टेन लेभलसम्म त्यहाँ बस्छ, सस्टेन गर्न सक्दैन, डाउन हुन्छ। हामी आशावादी छौँ अबको केही समयमा सायद एक दुई वर्षभित्रमा नै यो अर्थतन्त्रले सुधार ल्याउला र त्यस त्यो भएपछि हाम्रो अब यो नेपालमा बसेर चाहिँ केही गरौँ भन्ने व्यवसायीहरू होइन काम गर्ने मान्छेहरू सबैलाई चाहिँ भलो नै हुन्छ। हाल नेपाली बजारमा पाइने युपिपिसीको झ्याल ढोकाका लागि चाहिने कच्चा सामग्री धेरै नेपालमै उत्पादन हुने गर्दछ भने कतिपय कच्चा पदार्थ चीन र भारतबाट पनि आयात हुने गरेको छ। नेपाली बजारको माग अनुसार आयात गरिने युपिपिसी ठूलो मात्रामा चीनबाट भित्रिन्छ भने थोरै मात्रामा भारतीय बजारबाट आउने गर्दछ। चीनबाट आयात गरिने युपिपिसी भन्दा भारतीय युपिपिसी 35-40% महँगो हुने गर्दछ। चीनको बजारबाट आयात गरिने सीमित युपिपिसी मात्र त्यहाँको कम्पनीको ब्रान्ड स्टिकरमा आउने गर्दछ, जसमा कोन्च, जोनकोई, बेइदी, टोनिस लगायत रहेका छन्। भारतीय ब्रान्डमा इनक्राफ्ट, सिम्टा, कोरा, प्रोमिनान्स, भेका लगायतका रहेका छन्। चीनबाट आयात गर्ने अधिकांश युपिपिसी प्रोफाइल्स आयात गर्ने नेपाली कम्पनीले आफ्नै ब्रान्ड स्टिकर टाँसेर आयात पनि गरिरहेका छन्। त्यस्तै मूल्यमा पनि नेपाली अग्राहकको झ्याल राख्दा सबै फिनिसिङ सक्दा प्रति वर्गफुट 1500 रुपियाँ पर्न आउँछ भने युपिपिसीको झ्याल राख्दा कम मूल्य पर्ने गर्दछ। अझ चाइनाको युपिपिसी राखेमा प्रति वर्गफुट 700 रुपियाँ जति पर्न आउँछ भने इन्डियन युपिपिसीको झ्याल ढोका राख्दा 30-35% लागत थपिने गर्दछ। युपिपिसीको नर्मल झ्याल राख्दा प्रति वर्गफुट 900-1000 राख्न सकिन्छ। तसर्थ तुलनात्मक रूपमा पनि अग्रा काठ र अल्मुनियमको झ्याल राख्दा करिब 30-35% मूल्य फरक पर्न आउँछ। आकर्षक र सस्तो मूल्यमा पाउने भएपछि युपिपिसीको बजार माग पनि बढ्दै जान थालेको छ। तर निर्माणको कामले गति लिन नसक्दा व्यवसायीहरू मन्दीको प्रभावबाट बाहिर आउन सकेका छैनन्। तसर्थ मन्दी लक्षित योजनाहरू ल्याएर अर्थतन्त्र सुधारमा लाग्नु सरकारवाला निकाय सबैको दायित्व हो। दर्शकवृन्द, अघिल्लो रिपोर्टमा हामीले कोरोना र मन्दीले प्रभावित बनेको युपिपिसी व्यवसायका विषयमा चर्चा गरेका थियौँ। अब हामी यो क्षेत्र सुधारका लागि सरकारी सँगसँगै निजी क्षेत्रको कस्तो पहल हुनुपर्छ र मन्दीबाट यो क्षेत्र कसरी बाहिर आउन सक्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। त्यसका लागि हेरौँ यो रिपोर्ट। पछिल्ला दिनमा आधुनिक प्रविधिका घर बनाउने चलन बढेसँगै झ्याल ढोका र पार्टेसनका लागि काठको मात्रै प्रयोग कम हुन थालेको छ, जसको विकल्पमा युपिपिसी, आल्मुनियम लगायतका सामग्रीको प्रयोग बढ्न थालेको छ। जसमध्येको एक युपिपिसी अर्थात् अन प्लास्टिक साइज
पोलिभिनाइल क्लोराइड पनि हो। यूपीवीसी एक विशेष प्रकार को प्लास्टिक हो जसबाट निर्माण गरिने झ्याल ढोका र खापाहरू 30 वर्षसम्म मजाले चल्न सक्ने व्यवसायी बताउँछन्। घाम पानी चिसो आदि जस्ता मौसमी तत्वले यूपीवीसी का झ्याल ढोकालाई बिगार्न नसक्ने र यसबाट बनेका कुनै पनि वस्तुमा किरा र धमिरा नलाग्ने हुँदा बजार विस्तार भएको हो। तर पछिल्ला दिनमा व्यवसायमा अस्वस्थ प्रतिस्पर्धा बढ्दा र सस्तो मूल्यमा गुणस्तरहीन सामान बजारमा पुग्दा ग्राहकहरू ठगिन पुगेको कतिपयको भनाइ छ। हामीले विगत 10 वर्षदेखि युपिभिसीको कार्यक्रम काम गरिरहेका छौँ। यसमा अहिले आल्मोनियमले बजारहरू अलिक बिगारिरहेका छन्। तपाईँको लो क्वालिटीको आल्मोनियम ल्याउने पातलो थिकनेसको ल्याउनेले गर्दा बजारहरू चाहिँ बिगारिरहेका छन्। तर अब चिन्ने ग्राहकले युपिभिसी राम्रो हो भनेर नै काम त गरिरहेछन्। केही न केही मात्रामा चाहिँ अलिअलि कम छ। अहिले उहाँहरूले जुन सस्तोको पछाडि जो लागिरहनु भएको छ उहाँहरूको भविष्य राम्रो हुँदैन। सर्ट टर्म 2 महिना 2 वर्ष 4 वर्ष काम गर्न सक्नुहुन्छ, त्यसपछि उहाँहरूले अगाडि काम गर्न गाह्रो हुन्छ। बरु गुणस्तरीय काम गरेर जानुहोस्, बिस्तारै काम गर्दै जानुहोस्, लामो समयसम्म टिक्न सकिन्छ भनी भन्दछु उहाँहरूलाई। काठको प्रभाव त कम नै गरेको छ हजुरको, प्राइसको हिसाबले या आगो लागेको हिसाबले सबै हिसाबले नै फाइदाजनक हुँदाखेरि काठको प्रयोग कम नै छ। मूल्य वृद्धि बढिरहेको नै छ। अब हामीले पहिला चाइनाबाट तपाईँको कन्टेनर भाडा त्यसपछि लगाएर चाइनामा पर्चेस प्राइसहरू सबै हाई थियो, अहिले बिस्तारै कम छ। तर कहिलेकाहीँ तलमाथि भइरहन्छ, एउटै रेट चाहिँ रहिरहँदैन सधैँ। अहिले चाहिँ हामीले मेन चाइना र इन्डियाबाट कारोबार गरिरहेको छौँ। त्यो अब असहजै छ भनौँ न, कहिलेकाहीँ कन्टेनर बाटोमा अड्किने काम हुन्छ, कहिलेकाहीँ अब कन्टेनर पल्टिने सिप पल्टेर सामान ड्यामेज हुने काम हुन्छ। असहज परिस्थिति छ र भन्सारमा नि मूल्याङ्कनहरू तलमाथि गरिरह हुन्छ, एउटै मूल्याङ्कन सधैँ रहिरहँदैन, त्यसले गर्दा असरहरू छन्। यो व्यवसायमा त्यही छ, जस्तो एउटै हामी सबैजनाले एउटै व्यवसाय गर्दाखेरि कम्पिटिसनको मात्र धेरै छन्। जस्तो सस्तोको मान्छेले सस्तो खोज्दाखेरि कसैले फलाम हाल्नुपर्नेहरू फलाम हालिदिएका हुँदैनन् र हामी फलाम सम्पूर्ण रूपमा 1.2 mmको थिकनेसको फलाम हालेर काम गरिरहेको छौँ। अरूले बिना फलाम काम गर्दा रेट त्यतिकै सस्तो बढ्न जान्छ। यिनीहरू यही सस्तोको पछाडि लाग्दा केही न केही असरहरू छन्। एउटा मूल्याङ्कन अब जस्तो हामीले चाइनामा पर्चेस गरेको भन्दाखेरि नै भन्सार बढी तिरिरहेको छौँ, त्यो कुराहरू चाहिँ जस्तो अब कसैले अन्डर भ्यालु गर्दाखेरि केसमा त्यो समस्या सरकारले पनि भोगिरहेको होलान्, यो कुराहरूलाई मूल्याङ्कन गर्दा एउटै जुन हामीले एक्चुअल किन्छौँ त्यसकै भन्सार मूल्य दर कायम गर्दाखेरि सहज हुन्थ्यो हामीलाई। हाम्रो केसमा अभाव हुन्छन् कहिलेकाहीँ, तर सबै पूर्ण अभाव भन्ने त हुँदैन। हजुरले भने जस्तै अब सरकारको नीति कार्यक्रम राम्रो नहुँदाखेरि विदेशी कार्यक्रम त मान्छेहरू युवाहरू बाहिरिने पलायन हुने भइरहेको छ, तर केही न केही समस्याहरू छ आउँछ, अब फेरि हामी त्यसलाई म्यानेज गर्दै जान्छौँ। यसमा अलिकति भूमिका चाहिँ ब्याङ्कको लोन टाइट गर्दाखेरि देखियो। ब्याङ्कले लोन टाइट गर्ने बित्तिकै मान्छे घरहरू निर्माण गर्न सबैले क्यासमा त नबनाउने भए, त्यसको प्रभावहरू छ अलिअलि अलिअलि। कन्स्ट्रक्सन कम्पनी राज्यबाट जुन कन्स्ट्रक्सन कम्पनीहरूको पेमेन्ट नहुँदाखेरि स्लो देखिन्छ, त्यसको असर देखिन्छ। रिसाइकल गर्न मिल्ने प्लास्टिक र अन्य केमिकलको सम्मिश्रणबाट युपिभिसीको निर्माण गरिने हुँदा एकपटक प्रयोगमा आएका युपिभिसीको झ्याल ढोका पटक पटक प्रयोग गर्न सकिने व्यवसायी बताउँछन्। तर पछिल्ला दिनमा कमसल सामानको प्रयोग गर्ने भन्सा छली गरी अवैध रूपमा भित्र्याउने र अस्वस्थ प्रतिस्पर्धाका कारण बजार अव्यवस्थित भइरहेको छ। अर्कोतर्फ विदेशी नै जनशक्ति बढ्दै जाँदा र काम सिकेपछि कामदारहरू अर्कोतर्फ सिफ्ट हुँदा व्यवसाय सञ्चालनमा असहजता पैदा भएको कतिपयको भनाइ छ। तसर्थ भएका युवा जनशक्तिलाई देशभित्रै काम गर्न सक्ने वातावरण सिर्जना गरिदिनुपर्नेमा कतिपय युवाको जोड छ। अब यस्तो छ, यो सिस्टममा चाहिँ युथहरूले प्र्याक्टिस गर्ने जस्तो माहौल चाहिँ छैन होइन, किनभने अब हामीले चाहिँ देश विदेश हेरेर आइसकेपछि चाहिँ नेपालमा बसेर व्यापार गर्नलाई यसो विचार गरियो भनेदेखि सकिँदैन। यहाँ अब हरेक ठाउँमा चाहिँ मिलाउनु पर्ने हुन्छ यताउता भन्ने कुरा हुन्छ। अब त्यो चिज नभएर पारदर्शी तरिकाले एउटा सिस्टममा काम हुने भयो भनेदेखि चाहिँ यहाँ चाहिँ युथ बसेर काम गर्ने माहौल हुन्छ। अब अहिलेको स्थितिमा चाहिँ कस्तो छ भनेदेखि, अब मैले कुनै एउटा राम्रो तरिकाले लिगल तरिकाले सबै चिज गर्दै गएँ भने पनि मैले कुनै अफिसरलाई चाहिँ कन्भिन्स गर्नै पर्ने हुन्छ केही काम गराउनको लागि, होइन, त्यो सिचुएसन चेन्ज भइदियो भने राम्रो हुन्छ। बिजनेस गर्दै जाँदाखेरि एक भनेको त अब हामी प्रोडक्सनमा छैनौँ, होइन, नेपालमा प्रोडक्सन गरेर प्रोडक्सन त्यो धान्ने मार्केट पनि छैन, हामीले चाहिँ बाहिरैबाट सामानहरू लिएर आउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीलाई अब भन्सारहरूदेखि लिएर यो ट्याक्सहरूको कुरामा अलिकति सहयोग गरिदियो सरकारले, होइन, मन्दीको टाइममा यो चिजमा अलिकति हामीलाई सहयोग भयो भनेदेखि त हामी व्यापारमा राम्रो गरि नै हाल्छौँ। प्रभाव त छ, प्रभाव छ। व्यापार चाहिँ लास्ट फिस्कल इयरभन्दा चाहिँ यो वर्ष अलिकति राम्रो हुँदै गइरहेको छ, तर मन्दीको प्रभाव त छ। पुरानै लयमा फर्किनुहुन्छ होला प्रभाव,
हाम्रो अनुमान चाहिँ अब एक दुई वर्षमा भन्ने होइन अब यस देशमा चाहिँ सबै चिज मिल्दै गयो भनेदेखि हाम्रो व्यापार पनि राम्रो हुँदै जान्छ नयाँ नयाँ कन्स्ट्रक्सनको प्रोजेक्टहरू बढ्दै गयो भनेदेखि अब हाम्रो व्यापार राम्रो हुँदै जान्छ अहिले तत्काल हेर्दाखेरि त्यो स्थिति चाहिँ छैन तर होला भन्ने आशामा छौँ हाम्रो म्याक्सिमम् प्रोडक्ट यो रेन्ज हेर्नुभयो भनेदेखि चाहिँ झ्यालडोकाहरू हामीले चाइना इन्डियाबाट इम्पोर्ट गरेर फेब्रिकेसन यहाँ गर्छौँ त्यसपछि रुफिङहरू छ एमआरआई स्टोन कोटेड रुफ भनेर जस्ताको छानाहरू त्यो छ अनि युपिभिसी रुफिङ सेट छ हामीसँग सेनिटरी वेयर बाथवेयर छ जे होस् हाम्रो यो मेन मोटो भनेको चाहिँ वान स्टप सोल्युसन होस् यदि कुनै कन्स्ट्रक्सनको काम गर्दै हुनुहुन्छ भने चाहिँ हाम्रोमा आएर किला काँटीदेखि चाहिँ घरको अन्तिम तालचासम्म चाहिँ हामीले प्रोभाइड गराएर पठाउँछौँ हामी बनाउँछौँ पनि सामान पनि व्यवहार गर्छौँ यस्तो छ अब अप्ठ्यारो हुन्छ हामी चाहिँ अब त्यो अप्ठ्यारोमा के गर्न मिल्छ त्यो गरेर काम गरिरहेछौँ होइन अप्ठ्यारोहरू टन्नै नै छन् जस अब राम्रोसँग इम्पोर्ट गरेर सामान यहाँसम्म लिएर आउने वातावरण छैन हामीले चाहिँ त्यसको लागि चाहिँ अब के गर्नुपर्छ त्यो गरेर लिएर आइरहेको भएर काम चाहिँ भइरहेछ ग्राहकको अब हाम्रो कम्पनीको डाटा हेर्ने हो भने चाहिँ रेसियो राम्रो छ लास्ट फिस्कल इयरको भन्दा यो इयर चाहिँ हाम्रो राम्रो मान्छेहरू चाहिँ सोरुममै पनि बढेको छ अनि ओभरअल हाम्रो कन्स्ट्रक्सन प्रोजेक्टहरू पनि राम्रो भइरहेछ तर कोरोनाभन्दा अगाडिको स्थिति चाहिँ छैन पछिल्ला दिनमा युपिभिसीको बजार बढ्दै जाँदा रोजगारीको अवसर मात्रै बढेको छैन आधुनिक प्रविधिका मेसिनहरू पनि धमाधम भित्रन थालेका छन् करोडौँ मूल्य पर्ने उक्त मेसिनबाट सामान्यतया पनि दैनिक 50-70 थान झ्याल ढोका उत्पादन गर्न सकिने व्यवसायी बताउँछन् निर्माणको कामले गति लिएसँगै फस्टाएको यो व्यवसाय पनि यति बेला मन्दीको मारमा छ नाम चलेका कम्पनीहरूको व्यापार फस्टाए पनि मझेउला र साना उद्यमीहरू भने व्यवसायले गति लिन नसक्दा पलायन हुनुपर्ने अवस्थामा पुगेको बताउँदै आएका छन् तसर्थ युपिभिसी मात्रै नभएर समग्र अर्थतन्त्र परिचालन गर्न सकिने क्षेत्रमा देखिएको मन्दीको प्रभाव न्यूनीकरणका लागि तीन तहको सरकार र व्यवसायको समन्वय जरुरी देखिन्छ तालिम प्रोत्साहनका काम अनुदान वा सहज ऋणको व्यवस्था गर्न सकिने हो भने धेरै व्यवसाय फस्टाउन सक्ने व्यवसायीको विश्वास छ तसर्थ मन्दीले प्रभावमा परेका धेरै व्यवसायलाई यथावत लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउनुको विकल्प देखिँदैन दर्शकवृन्द हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ आज हामीले कार्यक्रममा कोरोना नियन्त्रणमा आइसकेपछिको युपिभिसी व्यवसायको विषयमा चर्चा गरेका छौँ यो क्षेत्रमा पनि आर्थिक मन्दी र कोरोनाको प्रभाव परेको छ भने अझै पनि यो क्षेत्र मन्दीको प्रभावबाट बाहिर आउन नसकेको व्यवसायीहरूले बताएका छन् आजलाई कार्यक्रम यति नै अर्को हप्ता अर्को विषयवस्तुका साथ उपस्थित हुने नै छौँ सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार